नारी बिनाबाबा मंत्री होता है माँ संपूर्ण महिला को अधिकार सुरक्षित हो के शर्मा तो जो पाकी शर्मा की आज जो पराना मनोनीत सभासद होता है माँ जो देश का सभी महिला को अधिकार सुनिश्चित हो तमाम चला चौक में बसे दीदी भाई जरो अब तो भाई हमें चुप लगे न बसे हुए ने ये पार्टी का नेता पार्टी का केंद्रीय नेता रहा अतः छेका श्रीमती इनका गर्लफ्रेंड इनका छोरा भांजा भांजी इनका सबै नाटक होता सबै यो देश लुटमा आयो हजारौ टाउकोमा शिरफेस नभएका राजालाई हामी नेपाली जनताले पाल्न बाध्य हुनु परेको छ हामी नेपाली जनता चौबिसै घण्टा यो पेटको लागि सोच्नु पर्ने हामी नेपाली जनताले बिहान घरबाट बाहिर निस्किँदा साँझ सकुशल घरमा पुगिन्छ कि होइन भनेर सुरक्षाको स्थितिलाई निहाल्नु पर्ने हाम्रा बाल बच्चाहरू स्कुल कलेज जाँदा घर आउँछन् कि आउँदैनन् भन्ने चिन्तामा बस्नु पर्ने प्रचण्ड र बाबुराम यी अहिलेका केपीलाई सुरक्षाको घेराले त पुगेर विद्या भण्डारीलाई हेलिकप्टर सुरक्षाको लागि त्यही राष्ट्रपति कार्यालयमा झर्नु पर्ने त्यहीबाट चढेर रुमलाई जानु पर्ने विद्या दलाल होसियार हुनुपर्छ कि तिमी धर्मलाई अफिम भन्ने नेत्री राष्ट्रको अहिले अस्थायी अध्यक्ष छौ यो देशको राजाले चढ्ने गाडी 3-4 करोड पर्ने गाडी अहिले विद्या चढिराखेकी छन् विद्यालाई त्यो गाडीले सुरक्षा दिन सकेन गोली बस्छिन्छन् विद्याले 18 करोडको गाडी तपाईँ र हामीले तिरेको ट्याक्सबाट किनेका छन् यो देशका प्रधानमन्त्रीले किनिदिएका छन् त्यतिले पनि विद्यार्थीलाई सुरक्षा दिएन विद्यार्थीलाई एउटा 1.5 अर्बको हेलिकप्टर निजी चाहियो र तपाईँ र हाम्रो पैसाबाट त्यो पैसा त्यो हेलिकप्टर पनि खरिद हो भनेपछि यी गरिबका नेताको हालत हेर्नुहोस् त यी नयाँ राजाको ऐसराम हेर्नुहोस् त यी सामन्त यी भ्रष्टाचारी यी बलात्कारको जग्गा नेपालको सरकारी जग्गालाई पार्टीको महासचिवको नाममा दर्ता गर्ने केपी दलाल होसियार हुनुपर्छ साथीहरू यो देशको रानी पोखरी सुनाउने केपी दलाल होसियार हुनुपर्छ यो देशको चुडी खेललाई ठेकेदारलाई लिस्ट दिएर बिस्तारै विदेशी दुईका नागरिकता भएको मान्छेलाई नाम हाल्ने यो परफर्ट रोक भन्नुपर्छ यो देशको भोटी काण्ड एनसेल काण्ड यो देशको व्हाइट बडी काण्ड व्हाइट बडी भनेको 6 अर्ब पैसा पार्टीले बाँड चुडी खाए यो भ्रष्टाचारी दलालको नाइके केपीलाई नेपाली जनताले गुहार फेकाउनलाई अब जनताको अस्ति रविको पक्षमा नेपाली जनता उत्रेका थिए रे मैले सामाजिक सञ्जालमा हेरे होला रविजीले केही जनता मारमा परेका जनतालाई पत्रकारको धर्म निभाएर सही कलम चलाउनु भयो र शालिग्राम पुरा सैनिकको हत्या भयो त्यो हत्यामा यो देशको भ्रष्टाचारी सरकारले रविलाई पनि नुस्ने काम गरे तपाईँले पनि जान्नु भएको छ तर सत्य घटना के हो भने अहिलेसम्म छर्लोको भएको छैन रविजीको काम गराई पारामा केही जनताले साथ दिएकै म सबै जनतालाई के आग्रह गर्न चाहन्छु भने शालिग्राम पुरा सैनिकको हत्या सरकारको अहिलेको गृहमन्त्री रामबहादुर थापा बादलले त्यो हत्याको कुनै छानबिन गर्न अगाडि बढेको छैन सबै नेपाली जनताको तर्फबाट यो सरकारलाई चुनौती दिनुपर्छ रवि काण्ड र यो शालिग्राम काण्ड के हो नेपालको सुदूरपश्चिमको महाकालीमा भएको निर्मला काण्ड के हो भनेर जनताले यो हत्या र सरकारलाई स्वर्ण दिलाम हो र गृहमन्त्री बादललाई तिमी राजीनामा देऊ भनेर नेपालका तमाम क्षेत्रका बस्ने नेपाली जनताहरू एक ठाउँमा आउन दिलाम हो साथीहरू जसरी रोगीको पक्षमा आउनुभयो अब नेपालमा राष्ट्रियताको आन्दोलनको पक्षमा हामी तराई बस्ने धोती लाउने पहाड बस्ने टोपी दाउरा सुरुवाल लाउने हिमालमा बस्ने पक्खु लाउने हामी बुद्ध धर्मावलम्बी हामी सिख धर्मावलम्बी हामी जैन धर्मावलम्बी हामी हिन्दू धर्मावलम्बी जानेर धर्म परिवर्तन गरेका बुद्धिजीवी केही इसाई हिजो पनि थिए होला सबै नेपालमा जति हामी नेपाली छौँ हामी सबैको एउटै अबको मकसद भनेको नेपालमा अस्थायी गणतन्त्रको अन्त्य भ्रष्टाचारीलाई नकुचेल र नेपालमा यिनीहरूले अकुत कमाएको जसले जुत्ता लाउन पाउँदैन हिजोका दिनमा अहिले मन्त्री प्रधानमन्त्री भएर यो देश लुटेर अरबौँ रुपियाँ विदेशी ब्याङ्कमा राखेका छन् हाम्रा जनताको ढुकुटी रित्याएका छन् दोहोरो कर ल्याएका छन् एउटा लेबरले काम गरेर 1000 कमायो भने त्यसलाई पनि पेटमा दर्ता गर्ने बाध्यता बनाएका छन् नेपाली जनतालाई सिंहदरबार र बालुटार गाउँमा पुर्याउँछु भनेर फ्रक छोडे अहिले कुखुराको खोरको अन्डामा यो केपी दलालले लुट्दैछ कर लुट्दैछ साथीहरू बाख्राको खोरभित्र केपी दलाल पसेको छ बाख्राको खोरभित्र पस्ने केपी दलाल मुर्दाबाद भन्नुहोस् कुखुराको पेटको अन्डाभित्र पस्ने केपी दलाल मुर्दाबाद भन्नुहोस् जनताको ढुकुटी एपम रीतले हजारौँ राजा भ्रष्टा
चार गरे सातवटा देश बनाएर अहिले लुटिराखेका छन्। यिनका साला साली भान्जा भान्जी गर्लफ्रेन्डहरूलाई नियुक्ति गरेर अधिकार लेभलको तलब खुवाइराखेका छन्। आन्दोलन गर्दा जनताका छोरा घाइते हुने, झोला बोक्दा जनताले जिन्दाबाद मर्दाबाद भन्ने भोट दिने, तर जब राज्य सत्तामा जान्छन् त्यसपछि उनले देश लुट्ने काम 40 सालको प्रजातन्त्र पछाडि गरे, अहिले 62-63 आन्दोलन पछाडि गरे। 76 सम्म हामी नेपाली जनताले राज्यबाट पाउनु पर्ने हामीले तिरेको करको सुविधा अहिलेसम्म न स्वास्थ्यमा पायौँ, न शिक्षामा पायौँ, न एकादमा पायौँ, न सञ्चारमा पायौँ। दाजुभाइ दिदीबहिनी, अब नेपाली जनताका माझमा एउटै बलियो विषय के छ भने, हामी राष्ट्रवादी शक्ति काङ्ग्रेस एमाले माओवादी राप्रपा मधेसी दलमा जहाँ भए पनि एक ठाउँमा आएर यो देशको चन्द्र सूर्य झण्डा जोगाउन र शिरपाच ज्ञानेन्द्र सरकारलाई नारायणीमा शिरपेच लाएर 76 सालभित्रै शिरपेच लाएको नेपालको राजा ज्ञानेन्द्रलाई नारायणी ल्याउन दिला भयो। हाम्रो अभियान त्यही हो। र आज यत्रो जनमा हामी किन आयौँ भने त्यो अभियान अन्तर्गतको सदस्यता वितरण गर्न नागरिक सभा नागरिक सम्मेलन गर्न आयौँ। पानी पर्दा पर्दै पनि बाक्लो उपस्थिति भएर सुनिदिनु भयो र म आह्वान गर्न चाहन्छु कि यो महाअभियानमा तपाईँ जोडिनुहोस्। तपाईँ र मेरो एउटा बलले अथवा तपाईँ र मेरो काँधले यो पृथ्वीनारायण शाहको जस्तो अहिले पृथ्वीनारायण शाहको पालाको जस्तो नेपाल 21 शताब्दीमा हामीले भेट्नु परेको छ। पृथ्वीनारायण शाह नभएको भए हामी नेपाली हुन पाउँदैनौँ के? अहिले पनि केपी दलाल लगायतकै गणतन्त्रका अस्थायी दलालले 21 शताब्दीमा नेपाललाई विदेशी उत्कृष्टस्थल बनाउँदैछन्। हामी राष्ट्रवादीले राजा पृथ्वीनारायण शाह जस्तो राजा ज्ञानेन्द्रलाई, राजा महेन्द्र जस्तो राजा ज्ञानेन्द्रलाई लागेको राजा वैधानिक राजा बनाएर नेपाली जनता सिंहदरबार र बलदारमा गएर भ्रष्टाचारीलाई कारवाही गरेर अङ्कुश सम्पत्ति राष्ट्रियकरण गरेर यो मुलुकका नौजवान युवालाई यो मुलुकका सिप अमेरिका बेलायतबाट फिर्ता ल्याएर यो मुलुकमा राजा ज्ञानेन्द्रले खोलेका उद्योगधन्दा स्थापना गरेर करोडौँ नेपालीलाई स्वदेशमै रोजगारी दिएर सबै नेपालीको साझा राज्य नेपाल बनाउने यो महाअभियान हो। सदस्य बन्नुहोस्। यो सदस्य भन्दा तपाईँलाई धर्मै हुन्छ, पाप लाग्दैन, सबै नेपालीको भलो हुन्छ। यही आह्वान गर्दै दाजुभाइ दिदीबहिनीहरू, हिमाल पहाड तराई कोही छैन पराई नेचिकाली हामी सबै नेपाली भन्ने मूल नारा हाम्रो छ। जुन दलमा भए पनि तपाईँ यो राष्ट्रिय महाअभियानमा जोडिँदा फरक पर्दैन। तपाईँ र मेरो मतले बलियो हुन्छ, मन छ, वचन दिनुहोस्, कर्म दिनुहोस्, अलिकति धन पनि दिनुपर्छ। यहाँसँग आग्रह गर्दै हामी इन्द्रचोक मात्र नबसेर झापाको कागज भित्ता र महाकालीको कञ्चनपुर दार्चुला र जनकपुरबाट राजालाई ल्याउने अभियानलाई हामी चुस्त दुरुस्त पारेर यो 76 भित्रै राजालाई पुनर्वाली गरेर केपी प्रचण्ड दलाललाई चेलाएर खाने हाम्रो घोष।